स्क्रिन देखिएको छ मेरो? खै बोल्दैन यिनीहरू। Can you see my screen? Yes, sir. हाँ सर। So in our last class, Yes, sir. हामीले के हेर्यौं भन्दाखेरि हामीले युजर्सको लिस्ट गर्ने कुरा हेर्यौं कोडमा, अनि एड युजर गर्ने कुरा हेर्यौं हैन। युजर एड गर्दाखेरि भ्यालिडेसनको कुराहरू पनि गरिसकेका छौं हामीले। त्यसपछि हामीले जब यो युजर एड गर्यौं, युजर एड भइसकेपछि यो चाहिँ यहाँ डाटा आएर बस्छ, अनि यसलाई हामीले एउटा पार्टिकुलरमा क्लिक गरेर भ्यू आइकनमा क्लिक गरेर हेर्यो भने भ्यू गर्न सक्ने काम हामीले लास्ट टाइम गरिसकेका छ हैन। ठीक छ यहाँसम्म? सो स्टार्ट। सो हामीले अब के छ त भन्दा यो कामसम्म हामीले लास्ट क्लासमा गरिसकेका छ। अब हामीले यो एडिट बटन छ नि सेकेन्डमा, एडिट बटनमा क्लिक गर्दाखेरि एडिट हुनु पर्यो। डाटा एडिट भएर चाहिँ हामीले अपडेट गर्न सक्ने कुरालाई हामीले अब राख्छौं है। सो हामीले एउटा edit.php भन्ने फाइल बनाउनु पर्यो। सेम ठाउँमा जहाँनेर हामीले युजर्स भित्र हामीले बनाएको छौं त्यस्तै गरी न्यू फाइल बनाऊ, जसलाई हामीले सेभ गर्ने बेलामा चाहिँ edit.php भनेर सेभ गरौँ। सेभ हेर। अब म के गर्छु एउटा कुरा भने यो जुन create.php छ नि, यो जस्ताको तस्तै कपी गरेर म edit.php मा हाल्दिन्छु एकछिनलाई। create.php मा जे छ त्यही कुरालाई यहाँ edit.php मा राख्छु मैले। म चेन्ज गर्छु पछि। अहिले चाहिँ किनभने हामीलाई चाहिने फर्म भनेको यही हो, जुन एड युजर गर्दा आउने फर्म छ नि, यही फर्म हामीलाई चाहिने हो यो edit.php मा पनि। त्यही फर्म ल्याउँछौँ हामी। सरी, बुझेछ मैले भनेको? सो सेम त्यही फर्म जुन चाहिँ हाम्रो create.php छ, मैले सेम त्यही नै त्यसलाई नै मैले edit.php मा राखेको छु है। सो पक्का है। सो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ केही मोडिफिकेसन गर्छौं हामी। यो क्रिएट न्यू युजर भनेर जुन टपमा लेखेको छ त्यो कुरालाई हामीले क्रिएट न्यू युजर लेख्दैनौं, अपडेट युजर लेख्छौं हैन। यस्तै हो। सो अपडेट युजर लेख्छौं, देन अपडेट युजर आए। एड युजरको ठाउँमा पनि हामी त्यस्तै केही अपडेट युजर नै लेख्छौं, नलेख्न पनि सकियो। सो यो कुरा भयो। त्यसपछि हामी के गर्छौं भने हामीले अब अपडेट गर्नको लागि त डाटा फिल गर्नु पर्यो यहाँनेर है। सो एउटा के गरौँ भने हामी जब यहाँनेर टपमा गयौं भने जब पोस्ट भएर आउँछ तब हामीले पोस्ट भएर आए पछाडि हेर, यहाँ पोस्ट भएर आइसके पछाडि हामीले डाटालाई यसरी हामीले यो डाटा पोस्ट गर्थ्यौं अथवा डाटालाई सबमिट गर्थ्यौं। म यसको एल्स पार्टमा एउटा केही कुरा लेख्छु म है। यसको एल्स पार्टमा म केही कुरा लेख्छु। एल्स पार्ट भनेको चाहिँ जुन चाहिँ पोस्ट भएर आएको होइन कि गेट भएर आएको कन्डिसनमा, गेट भएर आएको कन्डिसनमा चाहिँ म यहाँनेरि अरु केही कुरा लेख्छु। भनेको मतलब के त भन्दाखेरि जब हामी यो पोस्ट भएर आउँछ, पोस्ट हुने भनेको त सबमिट भइसके पछाडि हो। यो एड युजरलाई पनि हामी चेन्ज गर्छौं तलको बटनलाई एड युजर नगरेर अपडेट युजर गरौँ हैन। सो बटनमा चाहिँ हामीले अपडेट युजर गरौँ। त्यसपछि हामीले फर्म पनि फर्म त सेम पेजमै सबमिट गर्ने हो, यो ठीक छ। फर्म सेम नै हुन्छ फर्म, तर यो डाटा फिल भएर आउनु पर्यो नि यहाँनेरि हैन। जुन हामीले यो अपडेट गर्दैछौं नि, एडिट गर्दैछौं, यो डाटा त फिल भएर आउनु पर्यो पहिलाको डाटा त, अनि पछि पो हामीले चेन्ज गर्छौं त। सो डाटा फिल भएर आउनको लागि हामी के गर्नुपर्ने भयो त भन्दाखेरि डाटा पहिला डाटाबेसबाट फेच गर्नु पर्यो, तान्नु पर्यो। भनेपछि हामीले यो जुन हामीले यो पोस्ट छ नि, यो इफ कन्डिसन पोस्ट भएर आएको एल्स पार्ट भनेको गेट भएर आउँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा यहाँ लेख्छौं क्या हामी। सो हामी यहाँ के गर्छौं एउटा भने चेक एक्जिस्टेन्स अफ आईडी प्यारामिटर, आईडी प्यारामिटरलाई चेक गर्छौं बिफोर
चेक आइडी प्यारामिटरलाई ल चेक गरौँ। चेक गर्ने भनेको सिम्पली हामी के गर्छौँ भने इफ यहाँ है $_गेट गेट गरौँ, पोस्ट होइन गेट गऱ्यौँ। किनभने हामीले यहाँ हेर न पास गर्दाखेरि यहाँ माथि क्वेसन मार्क आइडी इक्वल टु भनेर पास गरेको छ नि त। क्वेसन मार्क आइडी इक्वल डाइरेक्ट edit.php मा जाने होइन, यस्तो होइन कि हामी यहाँ क्वेसन मार्क गरेर एडिट आइडी पनि पास गरेका छौँ। कुन चाहिँ आइडीवालालाई एडिट गर्ने हो भन्नको लागि। सो क्वेसन इफ $_गेट त्यस पछाडि हामीले आइडी छ भने, अथवा यसलाई अझ यस्तो गर्न सक्यो इच सेट, यो सेट भएको छ भने यहाँ हेर है, यो सेट भएको छ एन्ड यो सेट भएको छ र त्यो एम्प्टी छैन भने, सो हामीले के गर्न सक्छौँ भने इच सेट दिस एन्ड नट एम्प्टी, एम्प्टी छैन भने $_गेट आइडी एम्प्टी छैन भनेको केस। अब यहाँ हेर यो केसमा आइडी एम्प्टी छैन भने चाहिँ अब हामीले के गर्छौँ भने अब गेट युआरएल प्यारामिटर अर आइडी प्यारामिटरलाई लिन्छौँ, त्यसलाई एउटा कुनै भेरिएबलमा राख्छौँ आइडीमा, जहाँ चाहिँ $_गेट गरेर आइडी लिन्छौँ। एकचोटि यसलाई भ्याडम गरेर हेरौँ न के चाहिँ आउने रहेछ त्यो आइडीमा। आइडीमा जे हामीले युआरएलमा पास गऱ्यौँ त्यही कुरा आउने हो कि। जस्तै हामीले युआरएलमा आइडी इक्वल टु 1 पास गरेका छौँ भने यो यहाँ कतै देखिन्छ, म्याडमको मेसेज कहाँ हाल यहाँ टपमा आएको छ, यो 1 भनेर 1 आइडीमा जे पास गर्यो। जस्तै तिमीले 191 पास गर्यो भने पनि यहाँ त्यही 191 प्रिन्ट भइरहेछ। सो आइडीमा जे पास गर्यो त्यो कुरा आउँछ यहाँनिर। सो यो आइडीमा चाहिँ त्यो आयो है। अब पास गरेनौ भने त आउँदै आउँदैन। सो पास नै गरेनौ भने चाहिँ आएन है, त्यो कन्डिसन नै म्याच भएन, यहाँ कन्डिसन भित्रै गएन। सी अब हामीले आइडी प्यारामिटर त लियौँ। अब आइडी लिइसकेपछि हामीले त्यो आइडी भएको डाटा तान्नु पर्दैन नि त, अनि बल्ल यो फर्ममा फिल गर्न सकिन्छ। डाटाबेसबाट त्यो आइडी भएको डाटा तानेपछि मात्रै यो फर्ममा फिल गर्न सकिन्छ। सो भनिसकेपछि हामीले एउटा सेलेक्ट स्टेटमेन्ट प्रिपेयर गर्नु पर्यो। प्रिपेयर अ सेलेक्ट स्टेटमेन्ट, सेलेक्ट स्टेटमेन्टलाई प्रिपेयर गर्नको लागि हामी के गर्छौँ एसक्युएल लेख्छौँ। डाइरेक्ट गरे पनि हुन्छ है यो, तर मैले चाहिँ यो प्रिपेयर्ड स्टेटमेन्ट नै युज गरेँ। सेलेक्ट अल फ्रम टेबल नेम लेख्छौँ हामी, युजर्स कन्डिसन लेख्नु पर्यो वेयर आइडी इक्वल टु भनेर क्वेसन मार्क दिन्छौँ हामी, वेयर आइडी इक्वल टु क्वेसन मार्क सी। एसक्युएल लेख्यौँ। प्रिपेयर मात्रै गरेर हुँदैन, अब यसलाई के गर्नुपर्छ इफ, अब हामी पहिला गरे जस्तै सेम नै प्रोसेस हो है, स्टेटमेन्ट इक्वल टु जे पहिला गरेको छ त्यही कुरा। यहाँ एउटा रिक्वायर गर्न बिर्स्यो नि होइन, हामीले कनेक्सनलाई त कल गर्नु पर्यो, माथि कल गरिरहेको छ कि हेर्नु टपमा कतै। सो कनेक्सनलाई हामीले यहाँनिर रिक्वायर गरेर रहेछ कनेक्सन फाइललाई होइन। अब यो फाइललाई हामीले टपमा गरे पनि भयो, यहाँ नगरेर, किनभने हामीले कनेक्सन कल गर्नुपर्नेछ, यहाँ टपमा रिक्वायर गरे हुन्छ। भयो भने दुईटैलाई काम दियो नि त हाम्रो होइन। तल एल्स कन्डिसनलाई कहाँ पुग्यो, एल्स कन्डिसनलाई पनि काम दियो यसले। सो रिक्वायर त्यहाँ गरिसकेपछि एल्समा स्टेटमेन्ट इक्वल टु कनेक्सन डट CONN छ नि त हाम्रो भेरिएबल कनेक्सन होइन, कनेक्सन डट के हुन्छ प्रिपेयर गरेर एसक्युएललाई प्रिपेयर गर्छौँ। अनि यो प्रिपेयर भयो सजिलैसँग भनेदेखि हामी के गर्छौँ बाइन्ड गर्छौँ प्यारामिटर। हामीले गरिसकेका कुराहरू हो है, लगभग धेरै कुरा रिपिटेटिभ नै भइराखेको छ। सो बाइन्ड गर्नलाई हामी के गर्छौँ त्यही स्टेटमेन्टमा बाइन्ड प्याराम गर्छौँ। डाटाबेसबाट फेच गरेको है यो, त्यो फर्ममा त डिस्प्ले गराउनु पर्यो नि डाटा, त्यसको लागि हामीले फेच गरेको हो। सो प्यारामिटर बाइन्ड गर्ने बेलामा हामीलाई के चाहियो त्यही एउटा आइडी त चाहियो भने वेयर पछाडिको यो एउटा क्वेसन मार्क छ। सो इन्टिजर हो आइडी भनेको, जसमा चाहिँ एउटा केपी आइडी भनेर भेरिएबल हामीले बनायौँ। अनि हामी त्यस पछाडि सेट गर्छौँ प्यारामिटरलाई। सेट गर्ने बेलामा त्यही पी आइडी भनेको त हाम्रो यहाँ आइसकेको छ भेरिएबल आइडी भन्ने भेरिएबलमा यहाँ माथि यहाँ। सो आइडी भन्ने भेरिएबलमा आइसकेको छ भनेपछि अब हामीले एक्जिक्युट गर्छौँ। अब सो एटेम्प्ट टु एक्जिक्युट गर्ने ट्राई गर्छौँ। त्यसको लागि इफ स्टेटमेन्ट डट एक्जिक्युट भन्ने
फंक्सन छ स्टेटमेन्ट डट एक्जिक्युट भयो भनेदेखि सक्सेसफुली एक्जिक्युटेड भयो भनेदेखि हामी के गर्छौँ रिजल्टमा राख्छौँ। अब सरी रिजल्ट भन्ने एउटा कुनै भेरिएबलमा हामी के गर्छौँ त्यो स्टेटमेन्टको गेट रिजल्ट गर्छौँ गेट अन्डरस्कोर रिजल्ट गर्छौँ। अब चाहिँ हामीले एकचोटि भ्याडम गरेर हेरे पनि हुन्छ रिजल्टमा के आयो भनेर रिजल्टमा भ्याडम गरेर हेर्न पनि सक्छौँ है हामी 1 नै छ माथि रिजल्टमा यस्तो आयो करेन्ट फिल्ड 0 फिल्ड काउन्ट 6 लेन्थ नल नम्रोज 1 गर्दै आयो नम्रोज। अब यो नम्रोजबाट चेक गर्ने त हो नि हामीले सो इफ रिजल्ट डट पढ्नु पर्यो यसलाई पढ्दाखेरि नम्रोज। अब एक्ज्याक्टली 1 भयो भने नम्बर अफ रो एक्ज्याक्टली 1 किनभने वेयर भनेर आइडी राखिसकेपछि एउटै मात्रै फेच गर्नुपर्छ नि एउटै मात्रै आउनुपर्छ भन्ने कुरा थाहा छ हामीलाई। सो नम्बर अफ रोज 1 भयो भने फेच गर्नु पर्यो फेच रिजल्ट सेटलाई फेच गर्नु पर्यो। रिजल्ट सेट फेच गर्ने भनेको त कुनै एउटा भेरिएबलमा रो भन्ने भेरिएबलमा फेच गरे भयो। कसरी फेच गर्छौँ हामी त्यो रिजल्ट डट के गर्छौँ फेच एसोक गर्छौँ हैन एसोसिएटिभ एरे फेच गर्नलाई रिजल्ट डट फेच एसोक गर्छौँ हामी। अब त्यो एकचोटि हेरौँ भ्याडम गरेर हेरौँ है रोलाई कसरी आउँछ डाटा आइरहेछ नेम इमेल हैन फोन पासवर्ड सबै आइरहेछ है सबै आइरहेछ भने अब हामीले हाम्रो त भेरिएबलहरू यहाँ आएर न भ्यालुमा राखेको छ नि त हामीले जस्तै यही भ्यालुमा त राख्ने हो नेम भन्ने भ्यालु छ इमेल छ फोन छ हैन पासवर्डलाई चाहिँ राख्दैनौँ हामी नर्मल्ली यसरी हामीले त भेरिएबल त पहिल्यै बनिसकेको छ क्रिएट डट पीएचपी को कपी गरे हो। सो त्यो कारणले गर्दाखेरि व्हाट वी डु सिम्पली डलर नेम इक्वल टु डलर रो डट रो को नेम यति गर्छौँ त्यस पछाडि डलर इमेल इक्वल टु डलर रो इमेल गर्छौँ त्यस पछाडि हामी अर्को के छ डलर के छ हाम्रो फिल्डहरु इमेल फोन छ अर्को फोनको लागि हामीले डलर रो को फोन गर्छौँ हामी हेर कति सजिलै छ। अब त्यस पछाडि नेक्स्टमा हाम्रो पासवर्ड त हामी देखाउँदैनौँ जेन्डर देखाउँछौँ डलर रो चाहिँ जेन्डर गर्छौँ ल हेर यति नै गर्दा पुग्छ हेर रिफ्रेश सबै डाटा फिल भएर आयो हेर त किनभने हामीले भ्यालुमा राखेको छ पासवर्ड त फिल गर्दैनौँ हामी हेर ल डाटा त फिल भएर आयो किनभने यो भेरिएबलमा राख्ने बित्तिकै यो भेरिएबलहरु त हामीले यहाँ तल इको गरेको छ नि त यहाँ भ्यालुमा नेम इमेल भन्ने भेरिएबलहरु त सो यति गर्ने बित्तिकै हाम्रो डाटा फर्म चाहिँ फिल भएर आइसक्यो। अब यसको एल्स पार्टमा लेख्न सक्छौँ केही अनि यो के गर्दा चाहिँ इफ आउँदैन भन्ने कुरामा एल्स पार्टमा लेख्न सक्छौँ हामी एररतिर पठाउन सक्छौँ अर व्हाटएभर सेन्ड टु एरर मैले यहाँ के लेखिनँ अहिले एररतिर पठाइदिने और हाम्रो धेरैवटामा हुन यहाँ पनि हुनसक्छ एल्स पार्ट यहाँ पनि सेन्ड टु एरर अर व्हाटएभर हैन केही मेसेज लेख्न सक्छौँ हामी एररको लागि त हामीले यहाँ क्लोज गर्नु पर्यो तर स्टेटमेन्ट र यसलाई सो यहाँनिरतिर होला क्लोज द केलाई क्लोज गर्नु पर्यो हामीले स्टेटमेन्टलाई होला स्टेटमेन्ट डट क्लोज गर्नु पर्यो एउटा अर्को चाहिँ कनेक्सनलाई पनि क्लोज गर्नु पर्यो CONN डट क्लोज सिधा हो खासमा फर्म त फिल भयो होइन डाटा त आयो तर अब हामीले यसलाई सबमिट गरिसकेपछि सेभ गर्ने काम बाँकी छ ल हेर यो खासमा सजिलै हो एकचोटि फेरि हेरौँ माथिबाट मैले कपी गरे हो यो माथिको कुराहरू सबै हाम्रो सेम नै भयो पोस्ट भयो भने अलिकति हामी अब मोडिफाई गर्छौँ भ्यालिडेसन त त्यही नै हुन्छ यो इन्सर्ट इन्टु क्वेरीलाई अपडेट बनाउँछौँ हामी अनि यहाँ तलतिर चाहिँ हाम्रो जब एल्स पार्ट भनेको गेट भएर आउँदाखेरि डाटा फिल भएर आउनु पर्यो नि त एकपटक त सो डाटा फिल हुने कुरा लेखा हो यो डाटालाई कसरी फिल गराउने त कसरी भरेर आउने त डाटा भन्ने कुरा मात्रै हो यो।
सर त्यो एल्स पार्ट हजुर हजुर तल एल्सको एल्समा त मैले खास केही लेखिनँ तिमीले आफै केही राख्न सक्छौ पछि एररको लागि केही मेसेज सेसेज सर हजुर हजुर त्यो कनेक्सन माथि राखेपछि कनेक्सन क्लोज चाहिँ कहाँ गर्ने हो मैले लास्टमा गरेको छु इफ के अरे यो कन्डिसनको लास्टतिर तर यस्तो गर्दा हुन्छ बेटर के हुन्छ भने तिमीले यहाँ इफ र एल्स दुईटैमा मैले क्लोज गरेँ नि त्यो नगरेर एकैचोटि लास्टमा गरे पनि हुन्छ क्या मैले इफमा पनि क्लोज गरेँ एल्समा पनि क्लोज गरेँ त्यो नगरेर यहाँ लास्टमा क्लोज गरे नि हुन्छ इट्स अप टु यु भयो त यो भयो सबैको भयो फर्ममा डाटा आयो फर्ममा डाटा फिल गरेर आउनु पर्यो है अब हामीले यस पछाडिको काम गर्न बाँकी छ अपडेट युजरमा क्लिक गरिसके पछाडि हामीले डाटालाई चाहिँ इन्सर्ट गर्ने हैन कि अपडेट गर्ने काम गर्नुपर्छ त्यो चाहिँ गर्न बाँकी छ सर मेरो त फर्ममा डाटै आएन त फर्ममा डाटा आएन केही मिस्टेक गर्यो होला तिमीले हेर त राम्ररी यहाँ नत्र भ्याडम गरेर हेर यो रोको डाटालाई भ्याडम गरेर हेर यहाँनिर अघि मैले गरेको थिएँ यसरी इको प्री गर डाटा आयो आएन भनेर चेक गर्नको लागि भ्याडम गरेर रोको डाटालाई रोलाई अनि फेरि इको प्रीलाई क्लोज गर अनि एकचोटि हेर डाटा आयो कि आएन भने यहाँ यसरी आउँछ खोइ डिस्प्ले वाला यहाँ माथितिरै हैन यसरी डाटा आउनुपर्छ अनि बल्ल हुन्छ
अब हामीले फेरि भ्यालिडेसन गरिराख्नु पर्दैन, भ्यालिडेसन अलरेडी छ है, अलरेडी छ। जस्तै हामीले त्यही डाटालाई त लिएको हो नि हैन, यो डाटा नराखेको भएर यस्तो आइराखेको छ। हामीले त्यही भएर फेरि भ्यालिडेसन गरिराख्नु पर्दैन। ल फर्मको एक्सनमा चाहिँ थोरै चेन्ज गर्नुपर्छ होला, किनभने एउटा के प्रब्लम छ भने यहाँ हेर है, म तिमीलाई सानो देखाइहाल्छु। यसमा गयो भनेदेखि हामीले जब अपडेट युजर गर्छौँ नि, भ्यालिडेसन एरर आयो भने यो माथिको यो आइडी प्यारामिटर हट्छ, हराउँछ। हेर यहाँ हराइरहेको छ, आइडी नै हरायो। यस्तो भयो भने त प्रब्लम हुन्छ नि त हाम्रो। सो यो आइडी इक्वल यो त हराउनु भएन नि त, भ्यालिडेसन एरर आए पनि। फेरि हेर त, मैले जब यहाँ अपडेट गर्छु एरर आउँछ नि, फर्केर आउँदाखेरि आइडी प्यारामिटर नै हराउँछ। त्यो चाहिँ केले गर्दा भएको हो भने हामीले यहाँ फर्मको एक्सनमा फर्मको एक्सनमा PHP सेल्फ राखेको छौँ। यो नराखेर यसमा अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। $_ रिक्वेस्ट URI चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ REQUEST रिक्वेस्ट URI, जुन URI छ त्यही चाहिँ रिक्वेस्ट URI लाई नै चाहिँ राख्ने भन्ने हो। त्यो राखे पछाडि चाहिँ यो प्रब्लम आउँदैन। हेर है, हो रहिरहेको छ, बाँकी नै छ नि। अब यो सो रिक्वेस्ट URI गरेर नि भ्यू पेज सोर्स गऱ्यो भने यहाँ फर्मको एक्सनमा देख्न सक्छौ। फर्मको एक्सनमा आइडी प्यारामिटर सहित छ, अघि चाहिँ थिएन, हुँदैन थियो। PHP सेल्फ गर्दाखेरि चाहिँ त्यो प्रब्लम हुन्थ्यो है। त्यो कारणले गर्दा भ्यालिडेसनलाई मिलाउनको लागि पनि हामीले रिक्वेस्ट URI राखेँ यहाँनिर। यति गर्नु पर्यो। अब अर्को एउटा भेरी इम्पोर्टेन्ट थिङ छ क्या यहाँनिर, एकदम इम्पोर्टेन्ट कुरा के छ भने नि, यो आइडी जुन छ नि, हामीले माथिबाट आएको आइडी जुन छ, त्यो आइडी चाहिँ हामीले एउटा हिडन फिल्डमा पास गर्नुपर्ने हुन्छ क्या। पछि हामी अपडेट क्वेरी लेख्ने बेलामा कुन आइडीलाई अपडेट गर्ने त भन्ने कुराको लागि एउटा हिडन फिल्ड बनाएर हामी यहाँ पास गर्छौँ। सो त्यसको लागि चाहिँ हामी यो सबमिट भन्दा माथितिर इनपुट टाइप हिडन बनाउँछौँ एउटा हैन। अनि नेममा चाहिँ वाट एभर यु वान्ट टु राइट आइडी भनेर राख्न सक्छु। अनि भ्यालुमा चाहिँ आई राइट PHP इको, अनि सर्ट फर्ममा लेखेँ PHP इको गरेर जुन हाम्रो आइडी भेरिएबल छ नि, त्यो भेरिएबललाई म इको गर्छु। त्यो भयो भने एउटा हिडन फिल्डमा त्यहाँनिर डाटा आउँछ। अब यो छैन भने त प्रब्लम दिन सक्छ है, अनडिफाइन्ड भनेर आएन। एनिवेज ल, यहाँ तर हाम्रो क्वेसन मार्क आइडी इक्वल टु 1 हुन्छ। यसको भ्यू पेज सोर्स गर्यो तिमीले भने यहाँ देख्छौ तिमीले हिडन फिल्ड पास गरेको एउटा लास्टमै इनपुट टाइप इक्वल टु हिडन, नेम इक्वल टु आइडी, भ्यालु इक्वल टु 1 भनेर। यो चाहिँ किनभने हामीले अपडेट गर्ने बेलामा हामीलाई यो आइडी चाहिन्छ नि त, कुन आइडीलाई अपडेट गर्ने त माथि। सो एउटा हिडन फिल्ड बनाएर पाएको छ, जुन देखिँदैन, यहाँ भिजिबल हुँदैन, कहीँ पनि देखिँदैन। हिडन फिल्ड हो, लुकाएर पठाइन्छ हिडन फिल्ड भनेको, टाइप इक्वल टु हिडन भनेर। सो नेम आइडी भ्यालु चाहिँ हाम्रो जुन आइडी $ID छ त्यही हो। यो माथि म एउटा सानो काम के गर्छु भने अब सकियो। यो यति भयो भने अब माथि जान्छौँ हामी सिधै, र हामी यहाँ गएर यो जुन अपडेट, अब यो सबै कुरा ठिक छ हैन। यहाँ डाटा चाहिँ हामीले लिने ठाउँमा चाहिँ एउटा यहाँ डाटा एउटा थप्छौँ। अब आइडी चाहिँ लिन्छौँ। इच सेट पनि परेन, सिधै ट्रिम पहिला गरे जस्तै $_ पोस्टमा को आइडी प्यारामिटरको लागि चाहिँ हामी यहाँ लिन्छौँ र आइडी भेरिएबलमा राख्छौँ रिक्वेस्ट मेथड पोस्ट हुँदा। अनि सिधै हामी अब यो इन्सर्ट इन्टु क्वेरी लेख्दैनौँ अब हामी। सो हामी क्वेरी के लेख्छौँ त भन्दाखेरि अब त अपडेट गर्ने हो नि त, हामीले नयाँ डाटा इन्सर्ट गर्ने त होइन। अब त हामीले अपडेट गर्ने हो। सो अपडेट युजर्स यसरी लेखिन्छ है, अपडेट। हेर यहाँ क्वेरी लेख्ने टेक्निक, अपडेट युजर्स अनि सेट भनेर हामीले सेट भन्छौँ। अपडेट युजर्स अनि सेट नेम इक्वल टु ब्ल्याङ्क, इमेल इक्वल टु ब्ल्याङ्क, फोन इक्वल टु ब्ल्याङ्क, पासवर्ड इक्वल टु ब्ल्याङ्क, जेन्डर इक्वल टु ब्ल्याङ्क भन्छौँ। त्यस पछाडि हामीले अनि कन्डिसन राख्छौँ एउटा,
राख्छौँ भन्दा वेयर आइडी इक्वल टु पनि ब्ल्याङ्क यो आइडी भएको डाटामा यो अपडेट गर भन्ने मात्रै हो यो भनेको हेर अपडेट युजर सेट नेम दिस इमेल दिस फोन दिस पासवर्ड दिस जेन्डर दिस वेयर आइडी इक्वल टु दिस भनेर अनि यही प्यारामिटरहरूलाई बाइन्ड गर्छौँ हामी के छ त कतिवटा एस हुने भयो हाम्रो नेम इमेल फोन पासवर्ड जेन्डर 5 वटा चाहिँ स्ट्रिङ हुने भयो अनि 6औं आइडी भनेको चाहिँ सरी आइडी भनेको चाहिँ इन्टिजर हो आई राख्छौँ हामी 6 मा चाहिँ सो जेन्डर भन्दा पछाडि कमा गरेर पिआइडी राख्छौँ एन्ड देन आई विल पुट पिआइडी ओभर हियर त्यही आइडीलाई सक्यो एक्जिक्युट गर्छौँ इन्डेक्समा जान्छ सक्यो त यति नै त हो यसलाई भेरिफाई गर्न हामी के गर्न सक्छौँ भने जस्तै म युजर्स लिस्टमा जान्छु म यो पुरन अधिकारीलाई एडिट गर्ने ट्राई गर्छु यो हटाउँ है माथिको यहाँ काहीँ मैले इको प्री गरिरहेको छु के अरे यो ब्याड डाउन गरिरहेको छु यसलाई यति 3 लाइनलाई चाहिँ कमेन्ट गरौँ सो रिफ्रेस गरौँ पुरन अधिकारी आइरहेछ म यो पुरन अधिकारीलाई चेन्ज गरेर पुरन मात्रै राखेँ फर इक्जाम्पल इमेल एड्रेस सेम नै छ अरू केही चेन्ज गरेन पासवर्डमा राखेँ सेम नै राख्नु पर्यो अनि अपडेट गरेँ भने इट सुड बी अपडेटेड अपडेट चाहिँ भएन जस्तो छ केही प्रब्लम भयो किनभने यो रिडिरेक्ट भएर यहाँ जानु पर्थ्यो यहाँ गएन सो केही प्रब्लम पक्कै छ के प्रब्लम हुन सक्छ होला त है हाम्रो अपडेट भएको छैन सो ए ओके अब है पिआइडी पोस्ट ट्रिम गरेँ मैले सो एभ्रिथिङ इज गुड आई थिङ्क दिस बाइन्ड प्यारामिटर सेट गर्यो एक्जिक्युट गर्यो हेडर लोकेसन एरर पनि आएको छैन तर काम पनि गरेको छैन है स्टेटमेन्ट वेट सर त्यो वेयरको अगाडि एउटा त्यो ब्र्याकेट छ त त्यो हटाउनु नि थियो ए यहाँ मिस्टेक भएछ नि त ल हेर है स्पेस चाहिँ हो नि त हैन मिस्टेक भएछ है सो लेट्स ट्राई वान मोर टाइम ल मैले पुरन अधिकारीको पुरन मात्रै राखेँ एन्ड राखेर अपडेट गरेँ भइसक्यो है अपडेट भइसक्यो सी अपडेट भइसक्यो अब भ्यू गर्दाखेरि यो मात्रै आउँछ वाट एभर यु चेन्ज है अब चेन्ज गरेको कुरा चाहिँ यसरी आउने भयो ल अब एउटा डिलिटको काम हामीले बाँकी छ ल हेरौँ त ल केही कन्फ्युजन छ भने सोध्ने अनि मैले थोरै मोडिफाई गरेँ त्यही हाम्रो क्रिएट फाइललाई नै अब भ्यालिडेसनहरू फेरि गर्नु परेन नि त सर त्यो एल्स पार्ट एकचोटि देखाइदिनु न मेरो त Else फर्म part. हजुर मेरो त फर्म आउँदै आएन कि हेरौँ त एकचोटि ल ल
चेक गर्ने बेला बेलामा चेक गर्ने त्यो भ्याडम गरेर सरी भाडम पर्दाखेरि पनि देखाउँदैन त सर डाटा नै आएन त्यसमा अपडेट त अपडेट थिच्यो भनेपछि चाहिँ फेरि भाडम देखाउँछ तिम्रो त्यसमा मिस्टेक छ कन्डिसन मिस्टेक छ माथि यो केमा दियो एल्स कुनको पार्टमा एल्स दियो यसको पो एल्स हो त त्यो त्यसो भए त तिमीले यहाँ माथि टपमा जुन यो पोस्ट यसको एल्समा चाहिँ राख्नुपर्ने हो यसको एल्समा तिमीले यहाँ तल अरू केहीको एल्समा राख्यो होला इफ सर्भर मेथड रिक्वेस्ट सर्भर रिक्वेस्ट मेथड इक्वल टु पोस्टको चाहिँ एल्स पार्टमा राख्ने हो तिमीले अरू केहीको एल्समा राख्यौ त्यसकै एल्समा छ सर नहुनु पर्ने हो खै हेरौँ नि त नत्र इफ डलर सर्भर आइरहेछ सर ओ है आउँदा आएको छ ल अलिक ठुलो स्क्रिन बनाएर देखौ ल ओके के हो तिम्रो स्क्रिन कति सानो छ त के हो यो ठुलो बनाउने स्क्रिन मेरोमा त ठुलै देखिरहेछ त ल ठिक छ ल खै अमनको हो हजुर सर कसको ल हेरौँ ल ल आएको सर आउँदा आएको अब तिम्रो त्यो डलर गेट आइडी इम्प्टी छैन भनेदेखि माथि जाऊ टपमा जाऊ टपमा पोस्ट त्यो ब्रासेसमा क्लिक गर त ब्रासेसमा तिम्रो माउसको कर्सरलाई राख त माथि ओपनिङ ब्राकेटमा पोस्ट पछाडिको लाइन नम्बर 7 को लास्टमा कर्सरलाई क्लिक गर त लाइन नम्बर 7 को लास्टमा त्यो ब्रासेस भएको ठाउँमा अझ पछाडि ब्रासेस भनेको त्यो हो त्यहाँ क्लिक गर हैन
त्यसको क्लोज हो त त्यो तलको त्यो नेक्स्ट एल्स भन्दा अगाडि यसको क्लोज हो सर यहाँनिर छ स्योर हो हो ल त्यसो भए त्यहाँनेरि उता जाऊ त तिम्रो ब्राउजरमा हेरौँ ब्राउजर ओके आइडी इक्वल टु दिस होइन अब के गर यसलाई भने त्यहाँ अपडेट भ्याडअप गरे गर भने चाहिँ देखाउँछ क्या सर फेरि अपडेट गरे भने चाहिँ देखाउँछ यो त के को डाटा हो खै छोड त कता जाऊ त कोडमा जाऊ त कोडमा तिमीले त्यो भ्याडम कहाँ राखेको छौ र देखायो गार्डन कनेक्सनको CONN हो कि CON हो होइन उसले के राखेको छ उसले उसको त फाइल अनुसार हुन्छ CON नै छ मेरो CON छैन फाइलमा तिम्रो चाहिँ कनेक्सन डट पिएचपीमा के छ त्यही हुन्छ नि मेरो त्यही छ कनेक्सनमा त CON नै छ हो त्यही भ्यारिएबल त हो ओके यहाँनिर छ भ्याडम पह भनेपछि त तिम्रो यो कन्डिसन नै म्याच भएको छैन यहाँभित्र चाहिँ पोस्टमा यहाँभित्र आइरहेछ रङ भइरहेछ तिम्रो मिलेकै छैन कतै ब्रासेस ओपनिङ क्लोजिङ नै नमिल्या हो अरू खास केही होइन मेरो विचारमा टपमा जाऊ फेरि $_server request _ method equal to post यो कतै ब्रासेसहरू क्लोजिङमा मिस्टेक छ जस्तो लाग्छ मलाई तिम्रो 1 by 1 हेर्दै जानुपर्छ तल जाऊ अझै बिस्तारै यसको यहाँ भयो एउटा हेर्नु पर्यो यो एउटा मिस्टेक छ जस्तो छ कुन चाहिँ इफ पासवर्ड अनि एल्स हो ठिक छ त त्यहाँ ठिकै छ त होइन र पासवर्ड ब्ल्याङ्क भयो अनि एल्स भित्र अर्को इफ छ नि त त्यहाँ ए अर्को इफ पनि छ एल्सको क्लोज भयो इफ नेक्स्टमा इफ यसको त्यसको क्लोज खै त नेम एरर इक्वल हो त्यसको क्लोज खै त तल लाइन नम्बर 46 को क्लोज खै एरर ब्ल्याङ्क भयो भने ए तल अपडेट ठिक छ एरर ब्ल्याङ्क भयो भने त्यसको क्लोज चाहिँ तल कतै हुनु पर्यो कुन चाहिँ त्यसकै क्लोज छैन जस्तो छ तल छ स्टेटमेन्ट हो त्यो क्लोज होला नि त्यो होइन र ए त्यसको क्लोज नै छैन ल एउटा क्लोज छैन योभन्दा तल गर क्लोज त्यहाँ नगर ए पख हो त्यहाँ गर ल त्यहाँ गर क्लोज अब एकचोटि हेर ल एकचोटि रिफ्रेस गरेर हेर ब्राउजरमा त्यो त पछि मिलाए नि हुन्छ ए कहाँ मिस्टेक भयो फेरि लाइन नम्बर 122 मा धेर भयो अरे त्यो एउटा बढी भयो अब तल त्यो क्लोज तल एक्स्ट्रा भयो होला नि त अब एउटा हटाइदियो त्यो कुन हो त्यही होला धेर भएको 122 को हटाइदियो एउटा त्यस्तै मिस्टेकले होला छोडिदियो अब हेरिहाल आयो त अनि आयो नि त अनि ब्रासेसहरू मिस्टेक गर्छ केटाहरू ल हुन्छ अब हुन्छ सो अपडेटसम्म हेरौँ है राम्ररी हेरौँ सो हामीले के गर्यौँ भन्दाखेरि ल हामीले यो सबमिट गरिसके पछाडि चाहिँ अपडेट क्वेरी चलाएको छौँ है यहाँ अपडेट क्वेरी सर त्यो सर हजुर यो फर्म मेथडको एक्सनमा के गर्नु भएको थियो एकचोटि भनिदिनु न त्यसमा चाहिँ तिम्रो रिक्वेस्ट युआरआई राखेको थिएँ मैले ल हेर
गर्नु पर्यो है सबैले यो सक गर्नु पर्यो यो सर यो अकाउन्ट क्रिएट गर्ने बेला पासवर्ड जहिले नल जान्छ त पासवर्ड के जान्छ पासवर्ड जहिले एम्प्टी हुन्छ सर क्रिएट गर्ने बेलामा डाटाबेसमा चाहिँ डाटाबेसमा भ्यालिडेसन गरेका छैनौ भ्यालिडेसन गरेको त्यही पनि डाटा राख्दा पनि ब्ल्याङ्क जान्छ डाटा राख्दा नि ब्ल्याङ्क जान्छ एरर मेसेज केही पनि आउँदैन फेरि क्रिएटमा कि अपडेटमा क्रिएटमा हो भने के मिस्टेक गर्यो होला नि तिमीले यहाँनिर यो डाटा राख्ने बेलामा यहाँनिर हेर त यहाँ राखे कि राखेन प्यारामिटर बाइन्ड गर्ने बेलामा इन्सर्ट क्वेरीमा के मिस्टेक छ पक्कै पनि नत्र कसरी पासवर्ड नै यहाँ यो पासवर्ड भन्ने भेरिएबलमा ब्ल्याङ्क आइराखेको छ कि यसलाई भ्याडम गरेर हेर एकचोटि भ्याडम गर्दै चेक गर्ने हो ठीक छ अपडेट भयो त सबैको भयो अपडेट के छ खै त अब यो चाहिँ सक्नु पर्यो है यो अपडेटसम्म गर्नु पर्यो भोलि हामी डिलिट गर्छौं अनि एउटा लगइनको काम गर्छौं त्यस पछाडि हामी अहिले थ्योरिटिकल कुरा र अनि असाइनमेन्ट गाइडेन्समा जान्छौं केही छ यसमा प्रब्लम केही छ कसैलाई सोधिहाल्ने फेरि चुप लाएर बस्छन् तिमीहरू ल केही छ के छ प्रवीण श्रेष्ठ हजुर सर गर्दैछ भयो यो अपडेट भयो सर अपडेट त रिजना श्रेष्ठको के छ हजुर सर भयो अपडेटको भयो त्यो त्यो डाटा चाहिँ आएको छैन म फेरि भिडियो हेरेर गर्छु सर के मिस्टेक भएको छ अघि गर्न भ्याएको थिएन अनि ओके कम्प्लिट गर्ने सबैले कम्प्लिट गर्ने है यो
अब भोलि हामी एउटा डिलिटको काम गर्छौँ अनि त्यस पछाडि लगइन गरेर सेसनको काम थोरै सिकाउँछु मैले है त ल थ्याङ्क यू अल अफ यू थ्याङ्क यू सर सर